नमः शिवाय। तपाईंको भाग्य र सफलताका लागि बिहान उठ्नासाथ श्रीमानसँगै गर्नुस् यी काम। आज म यो भिडियोको माध्यमबाट तपाईंको घरको लक्षणको लागि, तपाईंको घरको सफलताको लागि चाणक्य ज्ञानका केही त्यस्ता कुराहरू शेयर गर्नेछु जुन कुराले तपाईंको घर र तपाईंको परिवारमा शुभ लाभ हुनेछ। बिहान उठेर आफ्नो श्रीमानसँगै गर्ने केही त्यस्ता कामहरू छन् जुन काम गर्नाले अत्यन्तै शुभ हुन जान्छ। घरमा लक्षण भित्रन्छ, सुख र सफलता भित्रन्छ। आउनु सबैभन्दा पहिले मेरो यो भिडियोलाई एक लाइक गरिहाल्नुहोस्, त्यसपछि बताउँछु म तपाईँलाई आजको विषयमा विस्तृत रूपमा जानकारी। हाम्रो नेपाली समाजमा कतिपय मान्छेहरू धर्मलाई, धर्मका कुरालाई भ्रम मान्छन्, हाम्रो संस्कृतिलाई भ्रम भन्छन्, रूढ भन्छन्, र कतिपय मान्छेहरू यस्ता पनि छन् जसले धर्म र संस्कारलाई शिरोपर राख्छन्। आज जसले आफ्नो धर्म संस्कृतिलाई मान्छन्, जसले आफ्नो धर्म संस्कृतिलाई स्वीकार्छन्, त्यस्ता व्यक्तिका लागि खास कुरा लिएर आएको छु। जसले आफ्नो धर्मलाई नै भ्रम भन्छ, जसले आफ्नो संस्कृतिलाई नै असभ्यता सम्झन्छ, उनीहरूको लागि त हामीले केही पनि भन्नु छैन, किनकि यो संसार विश्वासमै अडिएको छ। विश्वास नगर्नेहरूका विषयमा कसैले केही गुनासो, कुनै गुनासो मनेसो राखेन, तर ढिलो चाँडो त्यो चेतनाको स्तर उग्रन छ भन्ने हामीलाई विश्वास छ। जे होस्, मेरो समादरणीय मित्र, यो विश्वासको परिधिबाट आज म तपाईँलाई यी विषयहरू सेयर गर्नेछु। दर्शकवृन्द, बिहान चाँडै उठ्नु मतलब ब्रह्म मुहूर्तको समयमा उठ्नु स्वास्थ्यका लागि अति नै फाइदाजनक छ। मैले प्राय भिडियोहरूमा बोल्ने गरेको कुरा यही नै हो कि ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसाल्नुहोस्। समयमा सुत्नु र समयमा उठ्नु पनि प्रकृतिको नियमलाई मान्नु हो, अनुशासन एउटा अनुशासन हो। यो पनि यो स्वास्थ्यका लागि अति नै फाइदाजनक छ। मेरो समाधान मित्र, बिहान चाँडै उठ्नका लागि बेलुका पनि चाँडै सुत्नु पर्यो, जसले गर्दा पूर्ण आराम प्राप्त हुने भयो, होइन? र बिहान चाँडै उठ्नुपर्छ भन्ने कुरा न त्यो धर्मशास्त्रले त्यो कुरालाई स्वीकारेको छ अथवा न विरोध गरेको छ, न स्वास्थ्य विज्ञान। हरेक तवरबाट ब्रह्म मुहूर्तको समयमा उठ्नु उपयुक्त छ। शास्त्रले बिहान चाँडै उठ्नु मात्र भनेको छैन, बिहान उठेर के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने विषयमा पनि प्रष्टसँग बताएको छ। हो, हरेक महिला, हरेक विवाहित महिला बिहान सबैरी उठेर के गर्नुपर्छ, यो विषयमा म आज तपाईँलाई प्रष्ट रूपमा विषयगत जानकारी सेयर गर्न गएको छु। भिडियो अन्तसम्म हेर्नुहोला। अर्धज्ञान विश्वमान हुन्छ, आधा हेरेर नछाड्नुहोला। चाणक्य नीति अनुसार पहिलो कुरा हो पानी पिउनु। हरेक व्यक्तिका लागि बिहान उठ्न साथ पानी पिउनु अत्यन्तै आवश्यक छ, चाहे विवाहित चाहे अविवाहित, चाहे बच्चा चाहे वृद्ध। बिहान उठ्न साथ पानी, त्यसमा पनि मन तातो पानी। कतिपय मान्छेहरू के गर्छन् थाहा छ? तातो पानी भनेर गिलासै समाउन नमिल्ने उमालेको पानी ल्याउँछ, है? उमालेको तर मन तातो पानी है। बिहान उठेर मन तातो पानी पिउने गर्नुहोस्, यो अत्यन्तै आवश्यक कुरा हो। तर कतिपय मान्छेहरू बिस्तारैमै चिया चाहन्छन्, चिया खान्छन् बिस्तारै। तर यदि तपाईँ बिहानै उठेर पानी पिउनुहुन्छ भने तपाईँको स्वास्थ्यका लागि यो अति नै उत्तम र शुभ कर्म मानिन्छ, मेरो समाधानी मित्र। किनकि यसो गर्दा तपाईँको पेटसँग सम्बन्धी धेरै समस्याहरू दूर हुन्छन्। बिहान उठ्नासाथ पानी पिउँदा पेट सफा हुन्छ हाम्रो। तसर्थ बिहान ब्रह्म मुहूर्तको समयमा विवाहित स्त्री आफू मात्र उठ्ने होइन, आफ्नो श्रीमानलाई पनि सँगै उठाउने र पानी पिउने, बालबच्चालाई पनि पानी पिलाउनु तपाईँको कर्तव्य हो भन्ने सम्झिनुहोस्। यसले तपाईँ र तपाईँको परिवारको स्वास्थ्यमा ठुलो भूमिका निर्वाह गर्छ। नम्बर दुई, शास्त्रका अनुसार के भनिएको छ भने, मेरो समादरणीय मित्र, हत्केलामा देवी देवताको निवास हुन्छ। हाम्रा हात, यी हातमा, यी हत्केलामा देवी देवताको निवास हुन्छ। यो हत्केलाको माथिल्लो भागमा महालक्ष्मीको निवास हुन्छ, बिचमा, बिच भागमा सरस्वतीको भाग बास हुन्छ, र यसको तलतिर हुन्छ कसको? भगवान् श्रीहरि विष्णुको विराजमान भएको हुन्छ। यही कारणले बिहान सबै उठ्न साथ सबैभन्दा पहिले आफ्ना दुवै हात जोडेर हत्केला हेर्ने गर्नुहोस्। यसरी
होइन यसो गर्दा सबै देवी देवता तपाईँसँग प्रसन्न रहने र तपाईँलाई शुभाशिष दिने शास्त्रीय मान्यता रहेको छ र घरमा कुनै किसिमको समस्या सङ्कट आइ नपर्ने कुरा पनि शास्त्रमा बताएको छ बिहान उठ्ने चट्ट श्रीरामतिर अडेस लाग्ने सबभन्दा पहिला कतिपय मान्छेको कस्तो हुन्छ बिहानै उठेर मोबाइल हेर्ने होइन टिभी खोल्ने होइन त्यति मात्रै होइन कतिपय मान्छेहरू ओछ्यानमै चिया खाएर चिया सँगसँगै समाचार पढ्ने बानी हुन्छ ओछ्यानमै तर गलत सबभन्दा पहिला उठ्नुहोस् सिरानतिर अडेस लाग्नुहोस् आफ्ना दुवै हात जोड्नुहोस् र हेर्नुहोस् एकपटक र ढोग्नुहोस् तिनपटक ढोग्ने बानी घसाल्नुहोस् यो पनि अत्यन्तै राम्रो तपाईँको दैनिकी फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनिन्छ नि हरेक बिहानीले तपाईँको दिनको सङ्केत गरिएको हुन्छ त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो तपाईँको बिहानीलाई सुधार्नका लागि तपाईँको जीवनलाई सुधार्नका लागि यी कुराले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अब जाउँ नम्बर 3 यदि स्त्री विवाहित छन् भने बिहान समयमै उठेर श्रीमानको साथमा योग गर्ने बानी बसाल्नुहोस् योगले शरीर र मन स्वस्थ मात्र राख्दैन मेरो समादरणीय मित्र श्रीमानको साथमा योग गर्ने बानीले आपसी प्रेमलाई पनि बढाएर लैजान्छ सम्बन्ध मजबुत भएर जान्छ आपसी प्रेमलाई पति पत्नीले हमेसा बढाउने कोसिस गर्नुपर्छ यो हमेसा बढाउने कोसिसमा योगले पनि ससानो भूमिका निर्वाह गरेको हुन्छ त्यसैले सँगै बसेर योग गर्ने होइन सँगै मर्निङ वाक जाने यस्ता क्रियाकर्मले स्वास्थ्य मात्रै नभएर निरोगिता सँगसँगै आपसी प्रेमलाई पनि मजबुत गराउँछ र यो एउटा असल पति पत्नीको धर्ममा पर्छ यो कुरालाई पनि तपाईँले बुझ्नुपर्छ नम्बर 4 बिहान सबैले उठ्नासाथ तपाईँको कानमा मन्दिरको घन्टीको आवाज पर्नु पनि अत्यन्तै शुभ मानिन्छ उठ्नासाथ मन्दिरको घन्टाको आवाज कानमा पर्नु भनेको एकदमै राम्रो हो यसले तपाईँभित्र सकारात्मकताको प्रवेश गराउँछ सकारात्मकताको सञ्चार गराउँछ मेरो समाधानी मित्र घन्टीको आवाजले यही कारणले दिनभरको सारा काम बन्छ तपाईँको र तपाईँलाई धनको कमी पनि हुँदैन जीवन सदैव खुसीले भरिएको हुन्छ तसर्थ बिहान ब्रह्म मुहूर्तको समयमा उठेर मन्दिर जाने कार्यलाई पनि दैनिकी बनाउनुहोस् मन्दिरमा भगवान्को दर्शन गर्नुहोस् अनि फर्किनुहोस् बिहान उठ्नुहोस् चोखो नित्य गर्नु कर्म गर्नु श्रीमानलाई पनि सँगै मन्दिर जानका लागि अपिल गर्नुहोस् अनुरोध गर्नुहोस् अनि फर्किनुहोस् मन्दिरमा घन्टा बजाउने त्यसपछि आएर फर्किने बरु एकछिन मर्निङ वाक यसो घुमेर आएर अनि आफ्नो दैनिकी सुरु गर्नु एकदमै राम्रो नम्बर 5 बिहान बिहान विवाहित स्त्रीको श्रृङ्गारले पनि शुभ सङ्केत गर्छ विवाहित स्त्रीको श्रृङ्गारमा सिन्दुर सबैभन्दा महत्त्वपूर्ण मानिन्छ रङ्गीन वस्त्रमा सिउँदोले सजिएकी अथवा रङ्गीन वस्त्र र सजिएको सिउँदो भएकी स्त्रीले घरमा शुभ लाभ गराउँछिन् धनको सङ्केत गराउँछ यसले पनि तसर्थ बिहान समयमै उठेर नित्यकर्म सँगसँगै र आफ्नो श्रृङ्गारमा पनि महिलाले विशेष ध्यान दिन जरुरी छ यसले पनि घरमा सकारात्मक ऊर्जाको सञ्चार गराउँछ तपाईँले बोल्ने भाषा तपाईँले गर्ने व्यवहार तपाईँको लवाई खुवाईले पनि धेरै ठुलो फरक पार्छ मेरो समाधानी मित्र या घरमै बस्दा त के लगाउनु नयाँ लुगा घरमा बस्दा पनि सफा लुगा लगाउनु पर्छ र भन्ने हाम्रो सोच अझै पनि छ यो सरासर गलत हो यो सोचलाई बदल्नुपर्छ नम्बर 6 बिहान उठेर प्रायः मान्छेको ह्याबिट हुन्छ टिभी च्यानल खोल्ने होइन न्युज हेर्ने अखबार पल्टाउने मोबाइल खोल्ने न्युज पोर्टलहरू ओपन गर्ने यस्तो ह्याबिट पनि धेरै मान्छेको हुन्छ अहिले आएर समाचार खबरको स्रोत अखबार अथवा न्युज च्यानल न्युज पोर्टल नै हुन् र खबर भनेको के हो फलानु ठाउँमा यस्तो घटना घट्यो यस्तो दुर्घटना भयो यस्तो चोरी भयो यस्तो लुटपाट भयो मैले बताउँदैछु आज तपाईँलाई के तपाईँ विवाहित स्त्रीले बिहान उठेर गर्ने यी कामहरू जस्तो मैले कुरा गर्दै थिएँ खबर भनेको फलानु ठाउँमा यस्तो घटना घट्यो यस्तो दुर्घटना भयो होइन यस्तो चोरी लुटपाट भयो बलात्कार भयो यस्तो यसरी बलात्कार भयो जघन्य अपराधका घटनाहरू घटिरहेका छन् यस्तो हत्या यतिको मृत्यु नेपाली न्युजमा आउने प्रायः यही नै समाचार हुन् यी सबै नकारात्मक ऊर्जाका सञ्चारक हुन् माध्यम हुन् तसर्थ उठ्न साथ यो काम तपाईँले नगर्नुहोस् बिहान उठेर आज के भएछ त्यो जान्नतिर नलाग्नुहोस् बिहान उठ्न साथ समाचार खबरतर्फ लाग्दा तपाईँको दिमाग नै नकारात्मकतातिर धकेलिन्छ जसले गर्दा दिनभर तपाईँको काम र परिणाम नकारात्मकतामा धेरै अल्झिन्छ दिमागमा खिन्नता उठ्न साथ सुरु भएको हुन्छ त दिन कसरी उपलब्धिमूलक हुन्छ तपाईँको रातभर निदाएको समयमा जम्मा भएको ऊर्जा एकीकृत भएको ऊर्जा उठ्न साथ
हेरेको सुनेको पढेको खबर र समाचारले नष्ट गरिदिन्छ। तसर्थ उठ्न साथ मोबाइल टिभी पत्रिकातिर तपाईँले ध्यान नदिएको राम्रो। यो गल्ती चाहिँ तपाईँले गर्दै नगर्नु होला। तपाईँको श्रीमानमा यस्तो बानी छ, तपाईँको श्रीमतीमा यस्तो बानी छ भने पनि यो बानीलाई हटाउन तपाईँले ठुलो भूमिका खेल्नुपर्छ। नम्बर सात, मैले अघि पनि भने मेरो समाधानी मित्र, कतिपय मान्छेको बिस्तारमै चिया पिउने बानी हुन्छ। कतिपय उठेर कतिको मान्छे अथवा कतिको मान्छेको कति मान्छेको चाहिँ कस्तो ह्याबिट हुन्छ भने उठेर चिया खाने अनि मात्र आफ्नो नित्यकर्म सुरु गर्ने बानी हुन्छ। दाँत नमाजिकनै चिया खाने लत हुन्छ धेरै मानिसको। यसो गर्नाले राहु केतुको प्रभाव एकदमै धेरै बढ्छ मेरो समाधानी मित्र। यसले तपाईँको जीवनमा अनावश्यक दुःख र समस्याको सुरुवात गर्छ। सबै कामहरू बिग्रँदै बिग्रँदै जान्छन्। यसले बिहान उठेर सकेसम्म चिया कफी नै नखानुस् र खानै परे पनि नित्य कर्म सकेर मात्रै खाने गर्नुहोस् र तपाईँको परिवारको सदस्यलाई पनि तपाईँले यो बानी बसाल्नुपर्छ। तपाईँले यो व्यवहारका लागि अनुरोध गर्नुपर्छ। यी कामहरू गरियो भने तपाईँको घर आफै आफसे आफ बिस्तारै सुन्दर बन्दै जान्छ। सत्कर्मतिर अगाडि बढ्दै गएपछि तपाईँको घरमा धन वृद्धि पनि हुन्छ। सुख शान्ति र समृद्धि भएपछि के चाहियो जीवनमा? म पनि यही चाहना राख्छु कि तपाईँको घर परिवारमा सुख शान्ति र समृद्धि रहोस्। सर्वे भवन्तु सुखिनः।